भ्लगमा एलएम सिला च्यालेन्ज दिन लागेको ल च्यालेन्ज च्यालेन्ज एक्टिभ हुन्छ हुन्छ एक्टिभ भिड छ कि अलिकति अहिले चाहिँ मलाई एउटा च्यालेन्ज दिने अरे के चाहिन्छ तिमीले अब यहाँ शाहरुख खानवाला उयो गर्नु पऱ्यो उसको अगाडि गएर यसरी फ्लाइ हो त्यस्तो गर्नु पऱ्यो चाहे त्यसले जेसुकै रेस्पोन्ड गर तर तिमीले त्यसको अगाडि गएर सानमा गर्नु पऱ्यो ल उयो कल्चरल ड्रेसमा आउनेलाई सही हुन्छ ल ल जाऊ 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 वान टू थ्री गो न शाहरुख खानवाला पोज हान न जेसुकै भन थप्पड चाहिँ नखाऊ नि फेरि ला आउँछ ल ल ल तिमी सिडीमा तुमसे मिलके दिल का है जो हाल क्या कहे हो गया कैसा ये पैरालाइज भयो जस्तो गर्छ के छ दाजुभाइहरू के छ के छ मेरो प्यारो घोप्टे दाजुभाइहरू तपाईँहरूको फेभरेट प्यारो हुन्छ नि ब्रान्डेड भ्लगर आइसकेको छ नयाँ भ्लग लिएर अच्छा तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु होइन र यति बेलाको सिन चाहिँ कस्तो छ भन्दाखेरि म चाहिँ त्यो चाहिँ टक्कसँगले हुन्छ नि बिलाडी कलेज जाँदैछु र आज चाहिँ भनेको हाम्रो कलेजमा भनेको टक्कसँगले हुन्छ नि बाह्रलाई साइड लाउने दिन हो क्या अनि त्यही साइड लाउनु हामी चाहिँ जाँदैछौँ हामी भन्दा पनि म एक्लै छु अनि तपाईँहरू हुनुहुन्छ तपाईँहरू भिडियोमा हेरिराख्नु भएको छ होइन अहिले चाहिँ भनेको म मेन हुन्छ नि इटाहटा चोक पुग्नु लागेँ र केटाहरू मलाई पर्खिरहेको छु भन्दै कल गर्दै थियो होइन अघि 7 बजे र यति बेला भनेको 7:30 त्यस्तै कति भएको छ होइन त्यो चाहिँ मलाई थाहा छैन र यति बेला चाहिँ 7:30 त्यस्तै भएको छ र मलाई चाहिँ केही पनि थाहा छैन होइन हामी चाहिँ अब म चाहिँ जाँदैछु यस्तै छ होइन र तपाईँहरू होइन हुन्छ नि हगा सपोर्ट देखाउनु क्या माइकसम्म भनेको डेली भिडियो ल्याइदिन्छु त म फर्स्टसम्म भनेको फर्स्टसम्म डेली भिडियो ल्याइदिन्छु क्या हल्का सपोर्ट मात्रै चाहिएको छ र तपाईँहरूले देखाउनुहुन्छ मलाई त थाहा छ होइन कोही पनि गएको छैन तर माइकसम्म भनेको म एक्लै छु त ल भाइ आयो चराको ल ल ल ल भरे भरे भेट्नु पर्छ यति बेला म भनेको म चाहिँ गाडीमा चढिसकेको छु दाजुभाइहरू अन राइड हेर्छ गाना बजिरहेछ त्यही भएर मेरो साउन्ड हल्का आउँदैन होइन यस्तै छ पप्स मलाई चाहिँ अगाडि पप्सहरू छ होइन भेट्न सक्नुहुन्छ पप्स चरापो र यति बेला चाहिँ भनेको म चट्टसँगले होइन गाडी गएर चाहिँ झरेर ओरेर चक्कसँगले हाम्रो केटाहरूलाई चक्कसँगले भेटेर चाहिँ हामीहरू चक्कसँगले जाँदैछौँ हाम्रो टाउन हल अनि चट्ट लाएर यति बेला हामी गएर चाहिँ चक्कसँगले अगाडिको नजारा चाहिँ यस्तो छ होइन पछाडिको नजारा पनि यस्तै छ होइन देख्न सक्नुहुन्छ बवाल खालको ब्रान्डेड तरिकाले होइन हामीहरू फेरि आइसकेको छौँ भिडियो लिएर चरापो पछाडि लड्कीहरू पनि आउँदो रहेछ होइन तर यो लड्की चाहिँ को चिनिँदैन त्यसै हाम्रो 12 होला लड्की नै त भन्नुपर्ने लड्का होइन बाप्रे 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 ठिक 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 कस्तो हेर्दै गएर त्यही भएर मन्दिरमा पनि घन्टी सन्टी बजाएर जानु पऱ्यो नि त अब दिन त बलियो बनाउनु पऱ्यो नि त होइन र अब दिनै बलियो भन्यो भने त कहाँ हुन्छ त कस्तो हेरिदिनु भएको चढाइ पसँगले हामीलाई त कस्तो नजाराले हेरिदिन्छ नि त हौ मान्छेहरूले त मलाई चाहिँ कस्तो भनेको सक्दैन क्या ल ठिक छ के भन्नु अनि धुलाबारी त अनि खाइसकेको छ त अनि एलएमसीले धुलाबारी इँटाबाट होइन सब खाइसकेको छ त अनि बिर्तामोड होइन अब नेपाली खाने दिन पनि आउँदैछ एलएमसीले कसम भनेको तर भतिज होइन सिङ्गल हुनु चाहिँ महा पीडा हो नि फेरि पीडा हो नि यार कसम भनेको सिङ्गल हुनु मेन पीडा हो क्या टक्कसँगले यति बेला होइन आफ्नो एउटा टक्कसँगले गल पनि हुँदा टक्कसँगले अँगालो मारेर चट्ट हिँड्दा त आमा कस्तो हुन्छ होला सोच्नु त एकचोटि आफै अनुभव गर्नु न अब तपाईँ अब मेरो यो भिडियो हेर्नु हुँदैछ नि तपाईँहरूको कसको त गर्लफ्रेन्डहरू त छ होला होइन अब तपाईँहरूले पनि टक्कसँगले कहीँ हिँड्दाखेरि टक्कसँगले अँगालो मारेर टक्क हिँड्दा त कस्तो मजा आउँथ्यो होला त अनि आफ्नो त त्यति पनि छैन आफ्नो यही साथीहरू छ केटाहरू छ यस्तै हो होइन यिनीहरूको चाहिँ फेरि गर्लफ्रेन्ड छ हौ होइन यिनीहरूको चाहिँ गर्लफ्रेन्ड छ भतिज केही एक दुई शब्द भन्न चाहन्छौ भ्लगमा शब्द होइन
भतिजको त गर्लफ्रेन्ड छ होला नि त मेरो गर्लफ्रेन्ड आइ एम प्योर सिङ्गल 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 ल हामी भतिज र ममाको मन पर्यो होइन लड्की कोही छ भने यसो कन्ट्याक्ट गर्दा हुन्छ होइन त्यो हल्का फेसबुक फेसबुकको लिङ्क सिङ्क छोडिदिनु होइन हामी त्यहीँ भएर कन्ट्याक्ट गरिहाल्छौँ तिमीहरूलाई के छ यस्तै छ होइन अब हामी चाहिँ भनेको टाउन हल पुग्नु लाग्यौँ अब हामी त्यतैतिर तपाईँहरूसँग भरे चट्टसँगले पोवल खालको ब्रान्डेड तरिकाले भेट्छौँ त्यो फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ होइन यहाँ टाउन हलमा चट्ट लगाएर टाउन हलको यस्तो नजारा छ र बाह्र क्लासहरूको अहिले यता साइड साइडमा होइन सिका सिकाहरू पोवल तरिकाले लगाइदिइरहेको छ र हाम्रो केटाहरू माथि र यता चाहिँ हामी फोटो सोटो हुँदैछ हेलो म कति कतिखेर छ डान्स सकियो नाति ल ल ल बिदाई भयो एघारले लगाइदियो इटिका सरहरूले लगाइदियो टिचरले लगाइदियो ल एकछिन चलपल हामी राख्छु ल आमामा सही सही अहिले विद्यालय र यति बेला चाहिँ हामीको भित्र भइरहेको छैन मलाई चाहिँ हल्का भनेको हल्का लाउँदा पनि लाग्न थाल्यो अब भित्र चाहिँ कसरी हान्नु भयो क्या भित्र चाहिँ हामी हल्का सरहरूको भाषण त फेरि त्यस्तै हुन्छ होइन सरहरूले चाहिँ भाषण हान्नुहुँदैछ भित्र ठिक छ नि अनि भ्लग आइरहेको छ ओ किमजोन के छ कहाँ होइन कस्तो सानो ठाउँमा कुप्रे ठाउँमा ल्याएको यार यस्तो त भएन नि त यार सर होइन कसम भनेको शुभकामना छ हुन्छ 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 भनेको त के हो यो एउटा हान्ने ल आउट आउट ल के छ च्यानल क्रेजी इन्सान क्रेजी इन्सान इन्डियन भएर नाम इन्सान भनेको त अनि कहाँ अलिक उयो भइहाल्यो इन्डिया होइन ठिक छ ठिक छ क्रेजी इन्सान होइन युट्युबमा गएर टक्क सब्सक्राइब बोक्नु होला ओ खाने ल हाम्रो बिस्कुट होइन यहीँबाट उठाइकन ल्यायो उयो प्लास्टिक गर्नु खानु पऱ्यो नि त अब होइन यसो भोक लागिरहेको छ यहाँ चाहिँ भनेको होइन कति कति कतिको पो हो यहाँ उयो बजेट बजेट होला 1,00,000 होइन कति 10,000 अस्ति त मलाई कस्तो कति थियो कति 1,00,000 चाहिँ कति भन्दै थियो होइन म त डक्टरले आज चाहिँ भिआइपी रहेछ आज त कहाँ आएर यस्तो छ केही बोल्दिनँ युट्युब अर युट्युब बेस्ट अफ लक यस्तो आउँछ र यस्तो ल
दस 38 होइन 32 कस्तो भएको थियो एकछिन एउटा इन्टरभ्यू नि इन्टरभ्यू यहाँ अब यहाँ बसेर बबल अँ कस्तो भयो त्यो प्रोग्राम नराम्रो पहिलो कुरा अँ अनि बारेका सबैलाई फुल्दै मलाई एउटा केटीले फुल्दैन फुल्दैन किन यार यस्तै हाम्रो साथ यसै यसै हो त यसै बिल्कुल यसै हो ए दाइ यार के छ दाइ सकिसक्यो भन्दा नि अब सकिसक्यो तपाईँ त कस्तो अब तपाईँ त कति ढिलो आउनुभएको क्या दाइ यार कसम ढिलै आउनु भयो नि तपाईँ जुम गर्दा पनि आमा लड्की नै लड्की भए तपाईँलाई पर्खेर बसेको नि त्यहाँ आउनु नै भएन कनि आज होइन कति बेला आउनुभयो त अनि जिउने यता जान्छ यार ठिक छ दाइ कन्याम जानुभएको थिएन कतिखेर आउनुभएको मिडनाइट कोही त छैन धानी धाने हेलो एलएमसीको भ्लगमा एलएमसीलाई च्यालेन्ज दिनु लागेको ल ल च्यालेन्ज च्यालेन्ज एक्सेप्ट हुन्छ एक्सेप्ट भिड छ कि अलिकति ल दाइले चाहिँ मलाई एउटा च्यालेन्ज दिने अरे के चाहिन्छ दाइ च्यालेन्ज गर्छ ल के च्यालेन्ज भ्लगमा तपाईँहरूको थोपडा हेर्नु होला राम्रो देखाउँछ नेचुरल त देखाउँदैन यो ड्रेस चाहिँ हजुरलाई सुहाएको छ है एकदम यो अन्त शैली हो यो चाहिँ हामीलाई प्रिन्सिपलले गर्नु भनेको छ कि अनि यसो यसो प्रिन्सिपलको कतिखेर आउनुहुन्छ कतिखेर बोलाएको भन्नु त बोलाउनु त बिहानै बोलाएको नि ढिलो उठेँ नि त म सायद लाग्न अरूको पनि थोपडा होस् हो एक्लै ओ अरे वा ल भाइ यार केटी भएको त मन दिन्थेँ अब केटा पऱ्यो यसो नेक्स्ट म भर्खर भर्खर आउँदै थिएँ सबैजना जाँदै रहेछ मेरो गाह्रो छ यस्तो छ है माहौल है यहाँको म चाहिँ एलएमसी भ्लगमा हाल्दैछु आइहाल्यो हेलो के छ बुनु चिनेन मलाई चिने जान जान नबोल्ने है ठुलो पल्टेको एन्ड्रोइड मोबाइल भनेर हेरेको अरे यस्तो चाहिँ लास्टै मनपर्छ कस्तो मनैबाट आउनु प्रिया ओके प्रिया प्रिटी छौ तिमी बट बुनु भयो मेरो लागि चाहिँ अनि के हो तिम्रो डान्स सक्छ एउटा नाच्दै त नागिन निगाई अँ गरेर ल ठिक छ जेस् रमाइलो रहेछ सिन होइन अब यहाँनिर त दामी दामी मेन भनेको यो साडीमा आयो भने नि यति मनपर्छ जो पनि साडीमा चाहिँ आयो भने कसरी साडीवाला केटी भन्छ नि त है कस्तो
फर्की फर्की तिमीलाई च्यालेन्ज त यो त हेर्दै गोथे जस्तै छ अर्को भागि त्यो पनि तिमीले हुन्छ डबल ब्याट्रीलाई त नगर्नु भने यसको सिङ्गल ब्याट्री पनि उडाइन्छ त्यो अलिकति राम्रो आयो भने तिमीले अब यहाँ शाहरुख खानवाला उयो गर्नु पऱ्यो उसको अगाडि गरेर यस्तरी फ्ला हो त्यस्तो गर्नु पऱ्यो चाहे त्यसले जेसुकै रेस्पोन्ड गर्यो तर तिमीले त्यसको अगाडि गएर सानमा गर्नु पऱ्यो ल यहाँ आओस् न राम्रो केटी आयो भने चाहिँ भन्नुपर्छ भित्र गयो भने यसलाई फेरि भित्रै बोधी हानिदिन्छ ब्लगको नाम एलएमसी ब्लग एलएमसी ब्लग ए यहाँ भनेको यहाँ त चिन्ता छैन सबै आफ्नै हो त्यो त चिन्ता छैन अब यहाँ कसैले पिसाब पिसाब फेरेको छैन होला निकालेर त्यस्तो गाह्रो पर्दैन उयो कल्चरल ड्रेसमा आउनेलाई सही हुन्छ ल ल जाऊ जाऊ वन टू थ्री गो न शाहरुख खानवाला पोज हान न जेसुकै भनोस् थप्पड चाहिँ नखाउने फेरि ला आउँछौ ल ल ल तिमी सिडीमा छिटो छिटो जुम हान्ने थाहा छैन अहिले कहाँ रोकिन्छ फेरि ल प्यारालाइज भयो जस्तो गर्छ के गरेको त्यो त अनि ठिक्छ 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 गाइज होइन त्यो जस्तो भयो नि च्यालेन्ज चाहिँ एक्सेप्ट गर्यो त्यति चाहिँ आँटीलै कुरा हो है त्यो चाहिँ है अनि के को हल्ला हौ यस्तो छ हाम्रो भेट्यो यति बेला भन्दा चाहिँ हामी चर्चासँगले यहाँ धारी मोडमा छौँ होइन र हाम्रो यता हाम्रो दोस्त हाम्रो अभय दोस्त र यता भने चाहिँ हाम्रो करण अनि यता हाम्रो भिटेनको फ्यान दाई होइन अभिषेक अभिषेक र यस्तै छ दाजुभाइ र हाम्रो चाहिँ भनेको एउटा यस्तो प्रब्लम भयो कि होइन हामी आउँदै थियौँ आउँदा माया बाइकै बिग्रियो क्या त्यही भएर हामी बाइक यहाँ बनाउनु दिएको छौँ र के कस यस्तो नि हान्नु ल हामी चाहिँ टक्कसँग आउँदै थियौँ होइन र हामी आउँदा आउँदै टक्कसँगले बाइकै बिग्रियो होइन यस्तो पाराले खराब भयो आमा ल ठिकै छ यस्तो छ र बाइकै बिग्रियो र आजको प्रोग्राम पनि हल्का रमाइलो नै भयो अब के भन्नु यस्तै बरु प्रोग्रामहरू र तपाईँहरू भिडियो लास्टसम्म हेर्नुभयो होला इन्जोय गर्नुभयो होला कस्तो लाग्यो होइन यस्तो लाइक कमेन्टहरू हाल्नु पऱ्यो चालिस र हामी चाहिँ अब यहाँबाट चाहिँ अब फर्किनु लागेको घर जानु लागेको र अरे बाप पुरै ल बस्दिनँ पर्छ बस्दिनँ माया कसम भनेको यहाँबाट हामीलाई उठायो पनि होइन ठिकै छ ल बस्दिनँ ल बस्दिनँ छोड्दिउँ दोकान नबस्ने त माया कसम भनेको बस्नु भने कराउँछ यार थट यस्तो त हुँदैन नि त म यहाँ बस्नु भने कराउँछ यार थट बस्ने ठाउँ हो नि त यो जस के भन्नु जस्तै छ र तपाईँहरू भिडियोसम्म लास्टसम्म हेर्नुभयो इन्जोय गर्नुभयो र आजको लागि यति नै भिडियो मन पऱ्यो भने लाइक गरिदिनु च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु अब हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ होपी गाई चिन्छ अरू भिडियो बाई बाई